नमस्कार, ओके टेक्निकल नेपालको आजको यो नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु ब्याट्री चार्जिङ अलार्म। धेरै साथीहरुले नाम सुनेर थाहा पाइसक्नु भएको छ होला के सम्बन्धी भिडियो छ भनेर, र थाहा नभएको साथीहरुलाई कन्फ्युजमा भएको साथीहरुलाई म जानकारी गराउन चाहन्छु। कुनै पनि बेला तपाईहरुले आफ्नो मोबाइल चार्जमा लगाउँदै हुनुहुन्छ भने तपाईहरुले त्यसमा चाहिँ अलार्म सेट गर्न सक्नुहुनेछ र तपाईको विद्युत बचाउन सक्नुहुनेछ र मोबाइलको ब्याट्री लाइफ पनि बचाउन सक्नुहुनेछ। मोबाइलको ब्याट्री लाइफ पनि अलिकति राम्रो बनाउन सक्नुहुनेछ, गुड बनाउन सक्नुहुन्छ। आजभोलि धेरै जसो केसेसहरु कस्तो भइरहेको छ भन्दा मोबाइल चार्ज लगाएको बेलामा पड्किने, फुट्ने, त्यसपछि त्यो टाइपको धेरै जसो केसहरु सुनिने गर्दछ, समाचार माध्यमहरुमा आइरहेको छ। त्यो समस्यालाई समाधान गर्नको लागि एउटा एप्स मसँग आज एउटा एप्सको रिभ्यूको लागि म आज यो भिडियो तयार गरेको छु। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने म जानकारी दिन चाहन्छु। मेरो नाम हो जीवन थापा छेत्री। तपाईहरुले यो च्यानल मार्फत हरेक सोमबार, बुधबार र शुक्रबार टेक्नोलोजी सम्बन्धी नयाँ भिडियोहरु हेर्दै आउनु भएको छ। आगामी दिनहरुमा पनि नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडबाट रहेको बेल आइकनलाई क्लिक गरेर अल गर्नु होला, ताकि हामीहरूले प्रस्तुत गर्ने सबै भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। यो भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्न सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु। ढिला नगरी आजको यो भिडियो सुरु गर्न चाहन्छु। ओके, फर्स्ट अफ अल त हामीहरूले डाउनलोडिङ प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। तपाईहरुले थाहा भएको कुरा हो। प्ले स्टोरमा जानु होला, त्यसपछि फुल ब्याट्री चार्ज अलार्म भनेर सर्च गर्नु होला। यो कम्पनी पनि राम्रोसँग हेर्नु होला, यो लोगो पनि राम्रोसँग हेर्नु होला, र यसको बारेमा केही डिटेल्सहरु हेर्न चाहनुहुन्छ भने चाहिँ यो अपडेट भएको चाहिँ 14 मे 2020 मा हो र 23 जनवरी 2019 मा चाहिँ यो रिलिज भएको थियो। नयाँ एप्स रहेको छ, त्यसैले यसको डाउनलोड पनि अलिकति कम रहेको छ। धेरै कम त हैन, 1 लाख जना चाहिँ यसको प्रयोगकर्ताहरु हुनुहुन्छ। तपाईहरुले पनि आफ्नो मोबाइलमा यो एप्स डाउनलोड गर्नु होला र त्यसपछि यसलाई ओपन गर्नु होला। यसमा केही परमिसन दिनु पर्दैन, सिधै ओपन हुने गर्दछ र फर्स्ट इन्टरफेस यस्तो देखिने गर्दछ। मैले यसलाई डार्क स्क्रिन गरेको छु, तपाईहरुले यसलाई लाइट स्क्रिन गर्न पनि सक्नुहुनेछ। यहाँनिरबाट तपाईहरुले सेटिङ्सहरु मिलाउनु पर्ने हुन्छ। फर्स्टमा त तपाईहरुले खोल्न बित्तिकै साउन्ड अन अफ यो मिलाउन सक्नुहुनेछ। तलपट्टि रहेको छ प्ले साउन्ड ओन्ली अन्स पर अलार्म भनेको छ। यो अन गर्नुभयो भने एक पटक अलार्म लगाउँदा एक पटक मात्रै साउन्ड बज्ने छ। ओके, यो रहेको छ। त्यसपछि तलपट्टि रिङटोन रहेको छ, रिङटोन सेट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बाइ डिफल्ट तपाईहरुको मोबाइलको रिङटोन नै सेट भएको हुन्छ अटोमेटिक। ओके, तलपट्टि युज कस्टम भोल्युम बिटा भनेको छ। तलपट्टि कस्टम भोल्युम चाहिँ कस्टम तलमाथि गर्न सक्नुहुनेछ। कतिको ठुलो भोल्युम चाहिँ राख्ने त्यो पनि मिलाउन सक्नुहुनेछ। तलपट्टि भाइब्रेसन बनेको छ, भाइब्रेसन अन अफ गर्न सक्नुहुनेछ। सेट अलार्म थ्रेसहोल्ड भनेको छ। यो भनेको चाहिँ तपाईहरुको मोबाइल चाहिँ कति % चार्ज हुँदा तपाईहरुको अलार्म बज्ने भन्ने बारेमा हो, र तपाईहरुले यसलाई चाहिँ 100% अलार्म 100% चार्ज हुँदा अथवा 90% चार्ज हुँदा कति % मा लगाउनु पर्ने हो, त्यो चाहिँ तपाईहरुले आफूले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ तपाईले राख्न सक्नुहुन्छ। र यो चाहिँ 100% भइसकेपछि अलार्म बज्नेछ र तपाईहरुले राति सुतेको बेलामा चार्ज लगाएर सुत्नु भयो भने अलार्म बजेपछि तपाईहरुले उठेर चार्जबाट झिकेर मोबाइल चाहिँ सेभ राख्न सक्नुहुन्छ। यो प्लस पोइन्ट रहेको। तलपट्टि देख्न सक्नुहुन्छ इनेबल लो ब्याट्री अलार्म भनेको छ। लो ब्याट्री अलार्म चाहिँ तपाईहरुले आफ्नो इच्छा अनुसार जति पनि राख्न सक्नुहुन्छ। जस्तै ब्याट्री लो भएको बेलामा कति % भइसकेपछि चाहिँ अलार्म बज्ने भन्ने बारेमा यो सेट गर्नुपर्ने हो, र यहाँनिर बाइ डिफल्ट मैले 20 राखिदिन्छु। ओके, 20% भइसकेपछि मलाई अलार्म बज्ने छ र त्यसपछि मैले चाहिँ ब्याट्री चार्ज लगाउने छु भनेको हो। ओके, तलपट्टि युज डिफरेन्ट सेटिङ भनेको छ। यो खासै युज छैन, यो अनै राखिदिनु होला। यसलाई माथिपट्टिको एज युजुअल हो लगभग। र त्यसपछि तलपट्टि थेम्स भनेको छ। थेम्समा चाहिँ लाइट अथवा डार्क चाहिँ तपाईहरुले आफूले चुज गरेर राख्न सक्नुहुन्छ। यसरी लाइट थेम्स हुने गर्दछ र मलाई चाहिँ डार्क मन पर्छ, त्यही भएर मैले चाहिँ डार्क मै राखिदिन्छु। ओके, यसलाई चाहिँ तपाईहरुले आफ्नो इच्छा अनुसार कस्टमाइज गर्नु होला, र त्यसपछि यहाँनिर इनेबल अलार्म गरिदिनु होला। यसरी अलार्म बज्ने छ र यसरी तपाईहरुले सेट गर्न सक्नुहुनेछ। यो इनेबल गर्ने बित्तिकै चाहिँ मेरो 12% भइसकेको छ र 20% मा हामीहरुले सेट गरेको थियौं, त्यो भएर चाहिँ यहाँ अलार्म बजेको थियो। र तपाईहरुले पनि यसरी चाहिँ आफ्नो मोबाइलको ब्याट्री लाइफ सुरक्षित गर्न सक्नुहुन्छ। यसरी चाहिँ अलार्म सेट गरेर धेरै एमबीको पनि छैन, एकदमै थोरै एमबीको रहेको छ। म आफूले पनि युज गरेको कारणले तपाईहरुलाई रिकमेन्ड गरेको हुँ। ओके, आजको लागि यो सामग्री यति नै। यस्तै टेक्नोलोजी सम्बन्धी नयाँ भिडियोहरु हेर्नको लागि तलपट्टि रहेको रातो बटन अर्थात् सब्स्क्राइबको बटनलाई क्लिक गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल गर्नु होला, ताकि हामीहरूले प्रस्तुत गर्ने हरेक भिडियोहरुको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। ओके, यो भन्न चाहन्छु र हामीहरूलाई कुनै पनि जिज्ञासा सल्लाह सुझाव भएमा तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ, अथवा हामीहरुसँग ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। लिंक डिस्क्रिप्सनमा रहेको छ। आगामी दिनहरुमा फेरि पनि भेट हुने नै छ। अहिलेको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, बाइ बाइ, टेक केयर, अलवेज किप स्माइलिङ।